नमस्कार, आँखी झ्यालमा तपाईँलाई स्वागत छ। आजको अङ्कमा हामी राप्तीको त्रास र मतया जात्रा देखाउनेछौँ। पानीको दुःख त्यो हिजोको कुरा, घर घरमा पानी यो आजको कुरा, मुहान संरक्षण पछि भयो आवश्यकता पूरा। बझाङ जिल्लाको खप्तर छान्ना गाउँमा साना जलविद्युत आयोजना, अँध्यारो बाटो उज्यालो तर्फको यात्रा, संरक्षणका कामले सुरक्षित भविष्य। कार्यक्रम पानी भदौ 7 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे। एभिन्युज खबरमा। हरेक वर्ष बर्खामा नदी खोलाहरूमा बाढी आउँछ र जनधनको क्षति गर्छ। राप्ती नदीले यसपटक पनि देउखुरी क्षेत्रका बासिन्दालाई सताएको छ। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत बनाइएको बाँध नै भत्काइदिएको छ। सावित्री गिरीको रिपोर्ट। जति बित दुःख दिन्छ राप्ती नदीले गर्दा त, राप्ती नदीको भल आएर त गाउँमा पसेर, यहाँ घरभित्र पसेर, घरभित्रको अन्न देहरी कुठला सबै फालिदिनुहुन्छ। अनि विकट ठाउँ छ यो, जति बित्ती विकटै ठाउँ भनौँ। अहिलेको बाढी आएर सबै नलका सल्का पनि डुबाथ्यो। हाम्रो यता त जति बित्ती अप्ठ्यारो हुन्छ, भल आउँदा रातभरि पानी पऱ्यो भने आज भल आउँछ कि आज बगाएर लग्छ कि भनेर निन्द्रा पनि लाग्दैन, राति उठ्दै हेर्दै गर्छौँ। राति पानी पर्न थाल्यो भने डर लागिहाल्छ, आज राति त्यति बेसरी पानी परेछ, बाढी आउँछ कि भनेर डर लाग्छ, ठुलो बाढी आउँछ कि घर बगाएर लान्छ कि भनेर हेर्छौँ। बाढीले त धेरै दुःख दिएको छ। बाढी आएपछि कहाँ भागम, कसरी सामान बचाउँ भन्ने चिन्ता हुन्छ हामीलाई। दुःखलाई सम्झेपछि रुन मन लाग्छ, दुःखलाई कसरी कम गरम भन्ने लाग्छ। यी हुन् दाङको देउखुरी क्षेत्रमा राप्ती नदीबाट त्रसित भएका स्थानीय बासिन्दा। हालै आएको बाढीले यसै वर्ष जनताको तटबन्ध कार्यक्रम मार्फत बनाइएको 50 मिटर लामो तटबन्ध बगाएपछि राप्ती पुरानै बाटोमा फर्किएको छ। नदीलाई दुवै किनाराबाट तटबन्ध गरेर बस्तीलाई सुरक्षित गर्ने गरी काम सुरु भए पनि अधुरो तटबन्धका कारण नदीमा आएको बाढीले बाँध भत्काएको हो। बाँध राप्ती पुल नजिकै भत्किएको हो। बीचको तटबन्ध राप्ती पुलदेखि अलिकति माथि र उतातिर तटबन्ध भएको ठाउँदेखि तलतिर, यो बीचमा तटबन्ध नहुनु एउटा कारण र त्यहाँबाट आएको पानी यहाँबाट चाहिँ निकास हुन नसक्नका कारणले यो चाहिँ डुबान भयो। यस पानी चाहिँ कहिले डुबानबाट कट उ गर्छ भने कहिले कटानबाट। पहिला पुरै यो भेग चाहिँ खेतीयोग्य जमिन हो, होइन? यो बिचमा देखिन्छ बगरहरू, त्यो सबै खेतीयोग्य जमिन हो। अहिले चाहिँ बिचबाट हाँगो आयो, त्यसमा चाहिँ ऊ पसेर सबै खेतहरूलाई कटान गरेर बगरमा परिणत गरिदियो। यस वर्ष दाङको गढवा गाउँपालिका वडा नम्बर 6 स्थित मकनवामा पनि नदीले कटान गर्यो। नदी गाउँ पस्न थालेपछि स्थानीय सरकार र प्रहरी प्रशासनको समन्वयमा अस्थायी बाँध बाँध्ने काम भयो। बाढी प्रभावितलाई उद्धार गर्ने काममा पनि यी दुवै निकाय खटिए। बाढी आए, ठुलो राति उगेर त्यो बेलामा आफ्नो कार्यक्रमले लम्बी जाँदै थिएँ, बिहानै म त्यहाँ पुगेको कारणले रातिको फ्लड बाहिर आउने बेला 5 मिनट म अगाडि नगएको भए म पनि छेक्किन्थेँ। तर म त्यहाँ पुगेपछि म राप्ती पुलमा पुगेँ, राप्ती पुलमा त्यो देखेँ। देख्ने बित्तिकै मैले सुरक्षा निकायको लाई जानकारी गराएँ, रेड क्रसलाई जानकारी गराएँ, उताका गाउँलेहरूलाई सबलाई सुरक्षित राख्नको लागि खबर गर्नुहोस् भनेर, सूचना दिनुहोस् भनेर त्यो किसिमको गरियो। र यो उसमा डोरी लिएर पनि मान्छेहरूलाई तार्ने ओर्ने भयो। यसलाई अहिलेको बाढीमा समयमै त्यो सूचना र व्यवस्थित गर्न सकेको कारणले मानवीय क्षतिलाई पनि हामीले गर्न बाट बचाउन सफल भयौँ। 2000 जति बोरा हामीले त्यहाँ अस्थायी चाहिँ पर्खाल बनायौँ, ड्याम बनायौँ। अहिले नदीले धार परिवर्तन गरेको छ। अस्तिसम्म आएको बाढीमा बाढीले बाटो छोड्यो, त्यहाँ पुर्दै लगिरहेछ। र अहिले यो वर्षमा गरेको एउटा काम यही काम हो।
प्रत्येक वर्ष राप्ती नदीमा आउने बाढीले धेरैको ज्यान लिइसकेको छ, कैयौँलाई विस्थापित बनाइसकेको छ। 2071 सालदेखि 2075 सालसम्मको तथ्याङ्क हेर्ने हो भने राप्ती नदीमा आएको बाढीबाट 9 जनाको ज्यान गइसकेको छ। हजारौँ हेक्टर खेतीयोग्य जमिन कटान गरेको छ। अन्नभण्डार मानिने देउखुरी क्षेत्रका खेतीयोग्य जमिन बगरमा परिणत भएका छन्। यसरी वर्षेनी डुबानबाट समस्यामा परेका स्थानीयले स्थानीय सरकारसँग सुरक्षित बसोबासको माग गरेका छन्। स्थानीय सरकारबाट हामीलाई अब ठुला योजना त अब सरकारले गरिरहेछ होइन, अब त्यो बाँधलाई राम्रोसँग गरिदिएको भए अब सबभन्दा त अब सरकारको कमी कमजोर के छ भने ढुङ्गा समयमा नमिलाउने, अब ठेकदारको लापरवाही, त्यसको कारणले पनि हामी त्यो बाढीको जोखिममा अझसम्म परिरहेछौँ। नत्र भने यो साल त्यो सम्पन्न 1.5 किलोमिटर सम्पन्न भइदिएको भए हामी सायद सुरक्षित हुन्थ्यौँ। हामी सुरक्षित हुनु पऱ्यो। अर्को कुरा, यहाँनिरको जुन यो पुलदेखि त्यो क्रेसर उद्योग छ त्यहाँसम्मको चाहिँ अवस्था चाहिँ के हो भने यातायातलाई चाहिँ के अरे सिधै यस्तै कलभर्ट सिधै पुलै हाल्नु पऱ्यो, होइन भनेदेखि अलि डाउन गरिकन कजबे गराउनुपर्छ भन्ने यहाँको जनताको माग। यहाँ भइरहेको डुबान र कटानको समस्या रोक्न दाङको लमहीमा आर्थिक वर्ष 2066-67 सालमा जनताको तटबन्ध कार्यालय स्थापना भयो। त्यसपछि कार्यालयले तटबन्ध निर्माणको काम सुरु गर्यो। आर्थिक वर्ष 2073-74 पछि भने बहुवर्षीय योजनामा तटबन्धको कामलाई राखियो, तर कार्य प्रगति उपलब्धिमूलक नभएको कार्यालयले स्वीकार गरेको छ। हाम्रो निर्माण व्यवसायबाट काम हुने हो, यो चाहिँ 73-74 हामीले निर्माण के अरे ठेका प्रक्रिया लगाएर निर्माण व्यवसायमा मार्फत काम सुरु गरे हो। अनि अहिले ओभरअल्ली अब हामीले अब लक्ष्य लिएअनुसार पूर्ण रूपमा सन्तुष्ट हुन नसके पनि काम चाहिँ नभएको चाहिँ होइन। नदीजन्य पदार्थको प्रयोग गर्ने विषयमा स्थानीय तहमा हुने विवादले जनताको तटबन्ध कार्यक्रम पनि प्रभावित भएको छ। तटबन्धका लागि आवश्यक पर्ने ढुङ्गा उपलब्ध नहुँदा काम समयमा नभएको जनताको तटबन्ध कार्यालय र स्थानीय तहको प्रतिक्रिया छ। तटबन्धको मेटेरियल भनेको ढुङ्गा नै हो, होइन, ढुङ्गा पनि अब यहाँ सोर्सै ढुङ्गाको सोर्स डिफाइन भएन कि, अब यहाँबाट ल्याउने भनेर हाम्रो चाहिँ क्वेरी साइड भन्छ क्या खानी, यहाँबाट ल्याउने भनेर तोकिदिएको भए सहज पनि हुन्थ्यो, त्यो छैन। अब स्थानीय स्तरबाट अनि अनुमति लिएर गर्नुपर्ने, त्यो पनि अनुमति नदिने धेरै ढिला भयो, होइन, त्यो कारणले पनि हो। बबईमा त्यो समस्या छैन, राप्तीमा चाहिँ ढुङ्गाको समस्याले गर्दा अलिक ढिलो भयो, तर अब यो अबको आर्थिक वर्षमा यो सुधार गरेर हामी अगाडि बढेर यो जसरी पनि सक्ने नै छौँ। निर्माण कामलाई चाहिने मेटेरियलहरूमा यदि बाधा पुगेन भने अर्को साल पनि यो सिमरी कान्छी गाउँको जुन डुबान र उसको समस्या छ त्यो समस्या समाधान हुन्छ। सेक गर्नेतिर अवश्य लाग्छ, अब त्यो हामी गर्ने तर्जुमा गर्नलाई राखेका छौँ। बाँकी आफूले नसक्ने अब प्रदेशमा सङ्घमा गुहार पुगार गरेर भए पनि संरक्षण त गर्नु पऱ्यो सकेसम्म, त्यसको लागि अब हामी त्यसरी सोच बनाएर हाम्रो यहाँ के अरे गाउँसभाबाटै पारित गरेर यो क्षतिग्रस्त ठाउँलाई रोकथाम गर्नुपर्छ भनेर निर्णय गरेर अगाडि आफ्नो गाउँपालिकाले नसकेको कुरालाई अगाडि बढाएर संरक्षण सम्वर्धन गर्नेतिर जान्छ। बिन्तीराम चौधरीको परिवार राप्ती नदीले घरखेत लगेपछि दाङको गढवा गाउँपालिका वडा नम्बर 5 रहेको भवानी सामुदायिक वनको छेउमा 12 वर्षदेखि विस्थापितको जीवन बिताइरहेको छ। नेपालमा 12 वर्षमा खोलो पनि फर्कन्छ भनिन्छ, तर बिन्तीराम र उनको परिवारको जिन्दगीमा कुनै परिवर्तन आएको छैन। पानीको सिँचाइ देश यहाँ पाएपछि हामीहरूले खेती गर्ने सजिलो हुन्थ्यो, अनाज पनि उब्जिन्थ्यो, त्यसको राम्रो हामीले छागबास पनि बनाउन सक्थ्यौँ पानी सिँचाइ पाएपछि। अब यहाँ बैठ्न त अब कहाँ गाह्रो भयो, लर्का पर्का यहाँ बस्न त अब के गाह्रो छ भने बालबालिकालाई पढाउन ज्याला मजदुरी गरेर मात्रै गर्ने गरेका छौँ, मजदुरी गरेर खान्छौँ, छोरा बुहारी छन् तर घरमा बस्दैनन्, सधैँ ज्यालादारी काम गर्छन्, बुढाबुढी गोठालो जान्छन् र नाति नातिनालाई स्याहार गर्छौँ अनि खाना खुवाउँछौँ।
खवाई थी यहाँ बस्ना पाएर हामी खुशी छौँ अनि यसको लाल पूर्जा पनि पाएपछि अझ राम्रो हुन्थ्यो भनेर आश गरेका छौँ म्याडम। नदीबाट विस्थापित हुने अधिकांश व्यक्तिहरूलाई यसरी वनछेउमा लगेर बसोबास गराइन्छ, वन फडानी गरिन्छ, यसले संरक्षणमा अझै धेरै समस्या आउँछ। त्यसैले नदी तटीय क्षेत्रमा स्थानीयलाई सुरक्षित बसोबासको वातावरण स्थानीय सरकारले मिलाउन आवश्यक छ। पानीको दुःख त्यो हिजोको कुरा, घर घरमा पानी यो आजको कुरा, मुहान संरक्षण पछि भयो आवश्यकता पूरा। बझाङ जिल्लाको खप्तर छान्ना गाउँमा साना जलविद्युत आयोजना, अध्ययारोबाट उज्यालोतर्फको यात्रा, संरक्षणका कामले सुरक्षित भविष्य। कार्यक्रम पानी भदौ 7 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे। काठमाडौँ उपत्यका धार्मिक सांस्कृतिक हिसाबले सम्पन्न छ। यहाँ हरेक दिन कुनै न कुनै पर्व या जात्रा परेकै हुन्छ। अहिले पनि मतया जात्रा मनाइँदैछ। यो मतिया पर्व जसलाई चाहिँ सिंहभेरी जात्रा पनि भनिन्छ, त्यस्तै न्यकु जात्रा पनि भनिन्छ यसलाई। यो प्रत्येक वर्ष गुलागा द्वितीयको दिन गर्ने गरिन्छ। यो झनै झनै 1600 वर्ष जति पुरानो पर्व मानिन्छ। यो मतिया पर्व विशेष गरेर आफ्ना दिवङ्गतहरूको चाहिँ सम्झनामा उहाँहरूको सुखापति भुवनमा चाहिँ बास होस् भन्ने हिसाबले चाहिँ यो चलन चलेको हामी पाउँदछौँ। अहिलेको अवस्थामा झन्डै झन्डै यो 11 घन्टादेखि 12 घन्टासम्म चाहिँ यो पाटन नगरका सम्पूर्ण चाहिँ चैत्य बाहा बहीहरूको चाहिँ परिक्रमा गरेर सिद्ध्याउने अहिले चलन रहँदै आएको छ। यो दसवटा तोलले चाहिँ पाली पालो चाहिँ यसको चाहिँ प्रत्येक वर्ष पालो लिएर चाहिँ चलाउने चलन राजा सिटी नरसिंह मल्लको पालादेखि नै चल्दै आएको जनविश्वास छ। यो मतियाको विषयमा एउटा प्राचीन एउटा कथा रहेको छ। शशिपटन भन्ने एउटा राज्य थियो, त्यो राज्यमा सिंहकेतु राजा र रानी सुलक्षणाकोले चाहिँ राज गरिरहेको अवस्था थियो। त्यो बेलामा राजा सिंहकेतु चाहिँ अलि हिंसक थियो, उहाँले अमानवीय रूपमा चाहिँ पंक्षी जनावरहरूलाई चाहिँ हिंसा गर्ने शिकार गर्ने र एकदमै उहाँको चाहिँ रिसाउने बानी त्यस्तो थियो। अनि रानी सुलक्षणा चाहिँ त्यसको ठ्याक्क विपरीत, उहाँको चाहिँ एकदम शान्त स्वभाव थियो, हरेक कुरामा सहनशीलता उहाँमा थियो। उहाँले राजाको बानी परिवर्तन गर्न धेरै प्रयासहरू गरे उहाँले, तर सफल हुन सकेन। कालान्तरमा राजाको मृत्यु भयो र राजा मृत्यु भए पश्चात पुनर्जन्मको रूपमा चाहिँ एकजना एक ब्राह्मण परिवारको घरमा चाहिँ एउटा राँगोको रूपमा चाहिँ त्यहाँ जन्म लिन पुगे भने रानी सुलक्षणा देवीको पनि मृत्यु पश्चात सोही घरमा त्यो ब्राह्मणको छोरीको रूपमा उसको चाहिँ जन्म हुन पुग्यो। रानीको चाहिँ प्रतिबद्धता धर्मको कारण, उसको चाहिँ गुणशीलताको कारणले गर्दाखेरि पूर्व जन्मको पनि याद गर्ने क्षमता चाहिँ विकास भएको रहेछ। सोही अनुसार चाहिँ त्यो राँगो आफ्नो पूर्व जन्ममा आफ्नो पति हो भनेर त्यो युवतीले थाहा पाइन्। त्यस पश्चात चाहिँ नियमित रूपमा त्यसको त्यो राँगोको चाहिँ सेवा सुश्रार गर्न थाले। उहाँको त्यो गोठहरू चाहिँ सफासिफा गर्ने, एकदमै उहाँको चाहिँ हेरचाह गर्ने बानी चाहिँ त्यो युवतीमा हुँदै गयो। एकचोटि जङ्गलमा चराउन लाँदाखेरि त्यो राँगोलाई चराउन लाँदाखेरि त्यो भिरबाट खसेर त्यो राँगोको मृत्यु हुन पुग्यो। रानीले धेरै खोजे तर पाउन सकेन।
खोज्दै गए पछि त्यसको चाहिँ त्यो राँगोको चाहिँ हड्डीहरू चाहिँ मात्र भेटाए र त्यो हड्डीहरूलाई एक ठाउँमा थुपारेर त्यो युवतीले अनि त्यहाँ एउटा चाहिँ बालुवाको एउटा चैत्यो बनाएर अनि त्यो राँगोको दुईवटा सिङमध्ये एउटा सिङलाई चाहिँ त्यो चैत्यको माथि टुप्पो बनाएर अनि एउटा सिङलाई चाहिँ खेलाउँदै त्यसमा चाहिँ पाल पारेर त्यसमा एउटा चाहिँ बाजा जस्तो बजाउनु खोज्यो। बजाउँदाखेरिमा त्यसमा चाहिँ आवाजहरू निस्क्यो, मिठो आवाज, राम्रो आवाज आएको थियो। आफ्नो प्रिय एकदमै नजिकको आफ्नो एकदमै प्रियको मृत्यु पश्चात त्यो युवती एकदमै विह्वल भएर एकदमै भावनामा बगेर विलाप गर्न थालेछन्। त्यो राँगोको सिङ बजाएर चाहिँ त्यो चैत्यलाई परिक्रमा नियमित रूपमा परिक्रमा गर्दै जान थाल्यो। धेरै पछि धेरै विलापपछि धेरै समयपछि चाहिँ भगवान् स्वयंले चाहिँ उसको विलापलाई त्यो युवतीको विलापलाई चाहिँ हेर्न नसकेर त्यो चैत्यको माथिको जुन सिङ थियो त्यो सिङको टुप्पोबाट एकदमै नौजवान एकदमै चाहिँ हृष्टपुष्ट नौजवानको चाहिँ रूपमा चाहिँ उसको पतिको चाहिँ पुनर्जन्म भएको भएर आयो र त्यस पश्चात चाहिँ त्यो युवती र त्यो नवयुवक बिचमा चाहिँ बिहेबारी भएर तिनीहरू चाहिँ एकदम शान्तपूर्वक रमाइलो किसिमबाट चाहिँ जीवन व्यतीत गर्न थाले भन्ने चाहिँ जनश्रुति एकदम पुरानो प्राचीन जनश्रुति रहेको छ। त्यसलाई चाहिँ त्यसैले आधार मानेर आफ्नो दिवङ्गतहरूको सम्झनामा स्मृतिमा त्यो चैत्यहरू यो बुद्ध विहारहरू भैहरू मठ मन्दिरहरू परिक्रमा गर्न गरेको खण्डमा आफ्ना चाहिँ दिवङ्गत भएका परिवारजनहरूको चाहिँ सुखा भुवनमा बास हुन्छ। उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको काम शान्तिको लागि चाहिँ त्यसमा विशेष भूमिका हुन्छ भन्ने हिसाबले नै अहिलेसम्म पनि यो आफ्नो दिवङ्गत परिवारजनहरूको चाहिँ स्मृतिमा यो पर्व चलि नै रहेको अवस्था छ। म त्यहाँलाई नै चाहिँ केन्द्रीकृत गरेर विशेष लोप हुन लागेका चाहिँ परम्परागत बाजाहरूको पनि यसमा विशेष प्रदर्शनी हुने गरेको छ। पहिला चाहिँ त्यो भैँसीको सिङ मात्र बजाएर मठिया गरिन्थ्यो अनि चाहिँ पछिल्लो चरणमा आएर राजा श्री नरसिंह मल्लले यो मठिया सँगसँगै चाहिँ यसमा चाहिँ यो जुन यो नौमती बाजा पनि भन्छ यसले यो बाजालाई पनि विशेष प्राथमिकतामा राखेर यसको लागि अलग्गै समूह बनाएर चाहिँ त्यो मठियाकै दिन विशेष गरेर बजाउने प्रथा उहाँले चाहिँ सुरु गर्नुभयो। यही मठियाको सेरो फेरोमा नै त्यो बाजाहरू बजाउने चलन रहँदै आएको छ। त्यसैले यो मठिया पर्वलाई चाहिँ हाम्रो लोपोन्मुख हुन लागेका बाजाहरूको संरक्षणको लागि पनि यो मठियाले महत्त्वपूर्ण भूमिका खेलेको हामी पाउँदछौँ। यो 10 टोलमा पालो पर्ने भए तापनि त्यो बाजाको जुन टोलमा पालो पर्ने हो त्यो पालो पर्ने टोलले बाजाको प्रशिक्षणको लागि नै 9-10 महिना त्यसमा खर्च गर्नुपर्ने खर्चिनुपर्ने अवस्था रहेको छ। जनै पूर्णिमाको एक दिन अगाडिको राति कुम्बेश्वरमा जुन चाहिँ कुम्बेश्वरको महादेवलाई चाहिँ जुन पोखरीमा राख्ने चलन छ सोही दिन त्यहाँ कुम्बेश्वरको प्राङ्गणमा पनि त्यो 9 बाजा बजाउनु पर्ने हुन्छ। ती भक्तजनहरूको सेवा सुविधाको लागि विभिन्न स्थानहरूमा सम्बन्धित टोलहरूले नै सम्बन्धित सङ्घ संस्थाहरू विभिन्न सङ्घ संस्थाहरूले उहाँहरूको चाहिँ सेवाको लागि विभिन्न चाहिँ स्वास्थ्य शिविरहरू त्यसमा राखिरहेका हुन्छन्। जुसहरू चाहिँ प्रवाह पानीहरू त्यसमा चाहिँ प्रवाह गरी राखेका हुन्छन्। त्यस्तै कसै कसैले चाहिँ चामलहरू थपेर दिने चलन पनि चल्दै आएको छ। उहाँहरूको चाहिँ उहाँहरूलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले स्वयंसेवकहरूले चाहिँ व्यवस्थित रूपमा चाहिँ त्यो लाइनहरू राख्नेदेखि लिएर चाहिँ उहाँहरूले कुनै गाह्रो साह्रो परेको खण्डमा चाहिँ त्यसको व्यवस्थापन समेत पालो परेको टोलले गर्ने भइहाल्यो। त्यसैले जुन जुन टोलमा चाहिँ तिनीहरू चाहिँ उहाँहरू चाहिँ जानुहुन्छ तिनीहरूलाई पनि त्यस्तो किसिमको चाहिँ सेवा सुविधाहरू चाहिँ उहाँहरू प्रदान गर्दै आइरहेको हामी चाहिँ पाउँदछौँ। यो मठिया पर्व जाँदाखेरि यो परिक्रमा जाँदाखेरि झन्डै झन्डै मुख्य चैत्य स्तुपा
मठ मन्दिर अनि झन्नै झन्नै चाहिँ तपाईँको चाहिँ सोर्सेको हारिमा रहेको छ। सोर्सेबाट हामीले चाहिँ त्यो मठ मन्दिरहरू चैतीहरू चाहिँ त्यो मटियाको पर्वको बेलामा त्यो परिक्रमामा चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले पनि राज्य स्तरबाटै यसलाई विशेष प्राथमिकतामा राख्नुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। आँखी झ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकी अनलाइन .com आँखी झ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखी झ्याल पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन पनि सकिन्छ। हस् त आजको आँखी झ्याल यति नै। अर्को साता फेरि यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।